आजभन्दा तीन सय वर्ष अघि जन्मिएका पृथ्वीनारायण शाहले नेपालको आधुनिक इतिहास निर्माण गरे पृथ्वीनारायण शाह त्यस्ता राजा बनेर रा उदाएका थिए जसले नेपालको भौगोलिक एकीकरण गरे तत्कालीन समयमा नेपाली संस्कृति र धर्मको रक्षा गरे पृथ्वीनारायण शाह कूटनीतिक चातुर्यता भएका राजा थिए जुनसुकै राज्यमाथि विजय हासिल गरे पनि त्यहाँका जनता धर्म र संस्कृतिको सम्मान गर्न छोडेनन् सनातन धर्म र संस्कृति प्रति विशेष लगाव राख्ने पृथ्वीनारायण शाह देशविरोधी गतिविधि गर्ने जोसुकै प्रति कठोर बन्ने गरेको विषय आजको दिनमा झनै स्मरण बनेको छ देशको सार्वभौमिकता र स्वतन्त्रताको रक्षाका लागि लडेका पृथ्वीनारायण शाहले बेलायती उपनिवेशलाई नेपाल छिर्न दिएनन् देशभित्रको शक्ति बलियो भयो भने विदेशी षड्यन्त्र सजिलै पराजित गर्न सकिन्छ भन्ने उदाहरण पृथ्वीनारायण शाहले खेलेको भूमिकाबाट सिक्न सकिन्छ त्यसैले त शाह नेपालको एकीकरण गर्दै आधुनिक नेपालका निर्माता बन्न सफल भए विदेशी उत्पादनलाई नेपाली बजारमा बिक्री वितरण गर्न रोक लगाएर पृथ्वीनारायण शाहले स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्न सिकाए उनले नेपाली उत्पादनका लागि बजार व्यवस्थापन गरेका थिए नेपालभित्रै उत्पादनमा जोड दिए जुन कुराको अभाव आजको दिनमा झनै खड्किएको छ आज हाम्रो देशको व्यापार घाटा दिन दुई गुणा र चौगुनाको हिसाबले वृद्धि भइरहेको छ नेपाली उत्पादन बढाएर नेपाल भित्रै खपत गर्ने अभियान नै चलाएका पृथ्वीनारायण शाहले नेपाली पैसा विदेश जानबाट रोक्नु पर्छ भन्ने सन्देश दिव्य उपदेश मार्फत नै दिएका थिए विडम्बना के छ भने त्यो बेला खाद्यान्न अरू देशमा निर्यात गर्ने हाम्रो देश आज विदेशी आयातमा भर परेको छ त्यसैले होला पृथ्वीनारायण शाह प्रति पछिल्लो समय आम जनताले झनै सम्मान दर्शाउन थालेका छन् जनमानसमा उनको योगदानको स्मरण अझ बढी हुन थालेको छ आजको पुस्ताले पृथ्वीनारायण शाहबारे चासो बढाउन थालेको छ अहिले हामी गणतान्त्रिक व्यवस्थामा छौं तर आम जनताले नेतृत्वप्रति गरेका अधिकांश अपेक्षा निराशामा परिणत भएका छन् अग्रगमनका धेरै कुरा भइरहेका छन् तर जनताको दैनिकीमा उल्लेख्य सुधार हुन सकिरहेको छैन जात धर्म संस्कृति र वर्गका नाममा राजनैतिक दलहरूले स्वार्थको खेती गरेर सामाजिक सद्भाव समेत खलबल्याउने काम गरिरहेका छन् राष्ट्र र राष्ट्रियताको रक्षाका लागि सङ्घर्ष गर्ने नेतृत्वको अभाव आजको दिनमा झनै खट्किएको छ राज संस्थाको अन्त्यपछि पृथ्वीनारायण शाहको शालिक तोड्ने काम समेत भयो उनको जन्म जयन्तीमा दिइँदै आएको विदा कटौती गर्यो विदेशी नेताहरूलाई आफ्नो राजनीतिक पार्टी र जीवनको आदर्श ठान्ने नेताहरूले पृथ्वीनारायण शाह प्रति सामान्य सद्भाव समेत देखाउन नसक्नु दुखद पक्ष हो माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो